Hello, good morning everyone. Good morning, sir. Good morning, sir. कतिजना छ हो? 7 जना? विनिशा, महेश, अस्मिन, पूजा, दिनेश, कृतिका. दिनेश शमशेरको एन्ट्री हो. अस्ति हामीले कहाँसम्म पढेर सकेका छौँ? कृतिका रिलेसन पढ्दै थियौँ हौ सर हामी. के पढ्दै थियौँ? रिलेसन अफ ल्याम्डा. बुझिन मैले. के पढ्दै थियौँ? रिलेसन पढ्दै थियौँ. रिलेसन अफ ल्याम्डा एन्ड रिलेसन अफ फेज डिफरेन्स एन्ड पाथ डिफरेन्स पढ्दै थियौँ सर. रिलेसन पढ्दै थियौँ. ए दुईटाको रिलेसन पढ्यो हैन? फेज डिफरेन्स र पार्ट डिफरेन्स बिचको रिलेसन हैन? फेज डिफरेन्स एन्ड पार्ट डिफरेन्स बिचको रिलेसन पढेको थियो. ओके. एकैछिन साथीहरूलाई पर्ख्यौँ. अस्तिकोलाई रिकल गरौँ ल त. फेज डिफरेन्स र पार्ट डिफरेन्स हामीले रिलेसन पढ्यो हैन? अस्तिको रिकल गरेर मलाई कसले बुझाउँछ यो भन त ल. कतिजना भयौँ? 12 जना अझै. 12 जना अझै के गर्ने? सुरु गऱ्यौँ कि पर्ख्यौँ? कसले बुझाउँछ यो भन्दा? नितु भुजेल. ओ नितु भुजेल. नितु शमशेर आउँदैछ नि. एकछिन पर्ख्यौँ है त अनि सुरु गरौँ ल. यो अस्तिको कसले बुझाउँछ भने? विनयले बुझाउँछ होला. विनयले. विनय ओ विनय. विनय कोही बोल्दैन. किन तिमीहरूलाई आउँदैन भने भइहाल्यो त. अनम्युट गरेर यतिकै बस्नुपर्छ. विनय जीसी विनय जीसी यहाँ रुममा छ कि छैन? यहाँ त पार्ट डिफरेन्स एक्स हुँदाखेरि पार्टिकलहरू बिचको फेज डिफरेन्स कति छ? थाहै छ कि छैन? पार्ट डिफरेन्स एक्स हुँदाखेरि फेज डिफरेन्स कति छ यहाँ? 5 छ. भनेपछि यहाँ पार्ट डिफरेन्स एक्स हुँदाखेरि फेज डिफरेन्स कति आयो त? कति आयो? 2 पाइ बाइ लैम्डा इन्टु एक्स. यो भनेकै फाइ हैन त? किनभने एक्स पार्ट डिफरेन्स हुँदाखेरि हामीले यहाँ फेज डिफरेन्स फाइ मानेको थियो. यहाँ क्याल्कुलेसन गर्दाखेरि एक्स पार्ट डिफरेन्स हुँदाखेरि फेज डिफरेन्स कति आयो त? 2 पाइ बाइ लैम्डा टाइम्स एक्स. यो भनेकै फाइ हैन त? हो कि हैन?
भनेपछि 2 पाई बाई ल्याम्डा इन्टु एक्स भनेको यो फेज हो कि त फेज डिफरेन्स हो कि नि यो 2 पाई बाई ल्याम्डा टाइम्स एक्स भनेको के हो त फेज डिफरेन्स फेज डिफरेन्स हैन त कति बेलाको फेज डिफरेन्स जति बेला पार्ट डिफरेन्स कति छ X. एक्स छ ल्याम्डा अब हामीले के भनेको छौं पार्ट डिफरेन्स एक्स हुँदाखेरि फेज डिफरेन्स कति भनेको छौं त Phi. फाइ यो त फाइ हो त्यसो भए सो व्हाट यू क्यान राइट इज x इक्वल्स टु ल्याम्डा बाई 2 पाई टाइम्स के भयो त Phi. फाइ पाई फाइ दिस इज द रिलेसन बिट्विन पार्ट डिफरेन्स एन्ड फेज डिफरेन्स भनेपछि यहाँबाट के लेख्न पाइयो पहिलो हेर त यहाँबाट के लेख्न पाइयो त भन्दाखेरि पार्ट डिफरेन्स एक्स भनेको त पार्ट डिफरेन्स हो नि त पार्ट डिफरेन्स इक्वल्स टु के लेख्न पाइन्छ ल्याम्डा बाई 2 पाई टाइम्स ल्याम्डा बाई 2 पाई टाइम्स के हुँदो रहेछ त कति फेज डिफरेन्स हैन हो कि हैन सपोज तिमीलाई के भयो त भन्दाखेरि तिमीलाई यो ठाउँको फेज डिफरेन्स निकाल्नु पर्यो क्या के निकाल्नु पर्यो अरे यो ठाउँको फेज डिफरेन्स कति हो भन्ने निकाल्नु पर्यो तर तिमीलाई क्वेसनले के दिएको छ भन्दाखेरि तिमीलाई पार्ट डिफरेन्स दिएको छ कति छ पार्ट डिफरेन्स यहाँदेखि यहाँसम्मको पार्ट डिफरेन्स तिमीलाई कति दिएको छ भन्दाखेरि यो भनेको 3 ल्याम्डा बाई 2 दिएको छ बुझ्यौ यो पोइन्ट सम्मको यहाँसम्मको तिमीलाई पार्ट डिफरेन्स दिइरहेको छ कति रहेछ पार्ट डिफरेन्स हेर त कति रहेछ पार्ट डिफरेन्स कति छ भन न 3 ल्याम्डा बाई 2 यो त पार्ट डिफरेन्स हो नि त एक्स अब तिमीले के निकाल्नु पर्यो यतिखेरको चाहिँ फेज डिफरेन्स कति छ फाइ यो फाइ निकाल्नु पर्यो क्या भने कति हुन्छ लु भन त तिमीलाई के दिएको छ पार्ट डिफरेन्स दिइरहेछ है फाइ इक्वल टु कति हुन्छ अरे फाइ इक्वल टु कति हुन्छ र त 2 पाई बाई ल्याम्डा टाइम्स पार्ट डिफरेन्स कति दिइरहेछ 3 pi by 2. ल्याम्डा बाई 2 Lambda by 2. 3 ल्याम्डा बाई 2 कति आएर त अब ल्याम्डा क्यान्सल भइहाल्यो ल्याम्डा क्यान्सल भयो 2 क्यान्सल भयो कति आयो 3 pi. इक्वल्स टु कति आयो 3 पाई 3 पाई हुन्छ र 2 पाई बाई ल्याम्डा इन्टु 3 ल्याम्डा बाई 2 पार्ट डिफरेन्स भनेको 3 ल्याम्डा बाई ठिक छ 3 ल्याम्डा बाई 2 भनेको ल्याम्डा यति भयो ल्याम्डा बाई 2 नि यति 3 ल्याम्डा बाई 2 भनेको पाई यहाँ हुँदैन रहेछ पार्टिकल अझै कति छ 3 पाई भनेको कहाँ हो त यहाँ 1 पाई भयो यहाँ 2 पाई भयो पार्टिकल त कहाँ रहेछ अझै यहाँ पो रहेछ त यतातिर रहेछ यहाँको पार्टिकल चाहिँ रहेछ भनेपछि यसरी थाहा हुन्छ भनेपछि यहाँबाट के थाहा पायो लु भन त पार्ट डिफरेन्स एक्स इक्वल टु कति हुँदो रहेछ अथवा फाइ इक्वल टु कति हुँदो रहेछ फाइ इक्वल्स टु कति हुँदो रहेछ भन त ल Lambda by 2 pi. ल्याम्डा बाई 2 पाई टाइम्स 2 pi times phase difference. ल्याम्डा बाई 2 पाई टाइम्स के त पार्ट डिफरेन्स हो कि हैन हो यति कुरा याद राखिराख अब यो चाहिँ के हो त रिलेसन बिट्विन फेज डिफरेन्स एन्ड के हो त रिलेसन बिट्विन के हो Phase difference and path पार्ट डिफरेन्स हो फेज डिफरेन्स र पार्ट डिफरेन्स बिचको रिलेसन हो यो ल अब हामी के पढ्दैछौँ त भन्दाखेरि प्रोग्रेसिभ वेभ अब यहाँ हेर के पढ्यौँ हामीले याद गर है एकचोटि म यहाँ सर र म देखाइदिन्छु यो के पढिसक्यो अनि यो हेर यहाँ बिचमा कुनै पनि टपिक पढेको रहन्छ नि मलाई भन्नु हामीले व्हाट इज वेभ पढ्यो हैन वेभ भनेको के हो भन त वेभ भनेको के हो त कन्टिन्युअस रूपमा इनर्जी अथवा डिस्टर्बेन्स चाहिँ के गर्ने एउटा पार्टिकलबाट अर्को पार्टिकलमा के गर्ने एउटा पोइन्टबाट अर्को पोइन्टसम्म के गर्ने
ट्रान्सफर गर्ने ट्रान्सफर गर्नेलाई नै के भन्छौँ हामी वेभ र यो फेनोमेनालाई हामी के भन्छौँ वेभ मोसन अब वेभ पनि कति टाइप्सको हुन्छ वेभ कति टाइप्सको हुन्छ टु टाइप्स टु टाइप्सको के को आधारमा इनर्जी मिडियम चाहिन्छ कि चाहिँदैन भन्ने आधारमा हो कि हैन वेभलाई ट्राभल प्रोपागेट गर्नको लागि मिडियम चाहिन्छ कि चाहिँदैन यसको आधारमा वेभ चाहिँ कति हुन्छ अरे वेभ चाहिँ टु टाइप्सको हुन्छ के त मेकानिकल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेव्स इलेक्ट्रोम्याग्नेटिक वेव्स मेकानिकल वेभ भने कस्तो वेभ हो रिक्वायर मिडियम चाहिन्छ जसलाई हो मेकानिकल वेभ भनेको त्यस्तो वेभ जुनलाई चाहिँ के गर्छ त्यो प्रोपागेसन ट्राभल गर्नको लागि भाइब्रेट गर्नको लागि के चाहिन्छ मिडियम चाहिन्छ हैन त्यस्तो खालको वेभलाई भन्छ मेकानिकल वेभ फर एक्जाम्पल साउन्ड वेभ रिपल्स इन द पन्ड त्यो पोखरीमा देखिने रिपल्सहरू तिनीहरूलाई चाहिँ के चाहिन्छ त मिडियम चाहिन्छ अर्को भनेको नन मेकानिकल वेभ अथवा इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ के चाहिँदैन त्यसको पार्टिकल्सहरूलाई ओसिलेट गर्नको लागि मिडियम चाहिँदैन यो वेभलाई ट्रान्समिसन गर्नको लागि के चाहिँदैन मिडियम चाहिँदैन फर एक्जाम्पल लाइट वेभ एक्सरे वेभ माइक्रोवेव्स रेडियो वेव्स दिज आर सम एक्जाम्पल्स अफ इलेक्ट्रोम्याग्नेटिक वेव्स अब डिफ्रेन्ट टर्म्सहरू हामीले पढाएको थियौँ यो एउटा ग्राफ हैन वेभको ग्राफिकल रिप्रेजेन्टेसन हो यो चाहिँ वेभको एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो अब क्रेस्ट भने के हो हेर त पार्टिकलले यो पार्टिकल चाहिँ यसरी जाँदाखेरि सबैभन्दा म्याक्सिमम ठाउँ कहाँ पुग्यो त यहाँ पुगेन यो त इक्विलिब्रियम पोजिसन हो यो इक्विलिब्रियम पोजिसनबाट सबैभन्दा म्याक्सिमम डिस्प्लेस भएर यहाँ पुगेको छ सबैभन्दा म्याक्सिमम डिस्प्लेस भएर डाउनमा यहाँ पुगेको छ म्याक्सिमम डिस्प्लेस भएर यहाँ पुगेको छ हो यो म्याक्सिमम डिस्प्लेसमेन्ट भएको पोजिसन त्यही पनि कता त मेन पोजिसन अथवा इक्विलिब्रियम पोजिसन भन्दा अपवार्ड डिरेक्सनमा पुगेको ठाउँलाई हामी के भन्छौँ त क्रेस्ट भन्छौँ के भन्छौँ क्रेस्ट भने इक्विलिब्रियम पोजिसन भन्दा डाउनवर्डपट्टि भएको पोजिसनलाई हामी के भन्छौँ त ट्रफ हैन अनि यो म्याक्सिमम डिस्प्लेसमेन्टको पोजिसनलाई हामी के भन्छौँ यसलाई के भन्छौँ यो म्याक्सिमम डिस्प्लेसमेन्ट जति गरेको छ यो यसलाई के भन्छौँ त हामी एम्प्लिट्युड यसलाई एम्प्लिट्युड भन्छौँ हैन अनि वेभलेन्थ भने के हो त वान कम्प्लिट ओसिलेसन गर्दाखेरि हेर है मेरो एरो कहाँ छ वान कम्प्लिट ओसिलेसन गर्दाखेरि जति डिस्टेन्स ट्राभल गरेको हुन्छ यो लिनियर डिस्टेन्स ट्राभललाई हामी के भन्छौँ त दिस इज कल्ड द वेभलेन्थ अफ द वेभ हैन वान कम्प्लिट ओसिलेसन गर्दाखेरि जति डिस्टेन्स ट्राभल गरेको हुन्छ यो डिस्टेन्सलाई हामी के भन्छौँ वेभलेन्थ अथवा द डिस्टेन्स बिट्विन क्रेस्ट एन्ड क्रेस्ट दुईटा कन्जुकेटिभ क्रेस्ट बिचको डिस्टेन्स अथवा दुईटा कन्जुकेटिभ ट्रफ बिचको डिस्टेन्स दुईटा कन्जुकेटिभ क्रेस्ट अथवा दुईटा कन्जुकेटिभ ट्रफ बिचको डिस्टेन्सलाई पनि हामी के भन्छौँ त डिस्टेन्स इज अल्सो कल्ड वेभलेन्थ है अब फ्रिक्वेन्सी भने के हो त 1 सेकेन्डमा यस्तो कम्प्लिट ओसिलेसन कतिवटा बनाउँछ जस्तै यहाँ कतिवटा कम्प्लिट ओसिलेसन छ हेर त 1 कतिवटा 2 भनेपछि यस्तो कम्प्लिट ओसिलेसन चाहिँ 1 सेकेन्डमा कतिवटा बनाउँछ वेभले 1 सेकेन्डमा चाहिँ कम्प्लिट ओसिलेसन कतिवटा बनाउँछ त्यो नम्बर अफ कम्प्लिट ओसिलेसनलाई हामी के भन्छौँ त फ्रिक्वेन्सी त्यसलाई के भन्छौँ त हामी फ्रिक्वेन्सी हैन फ्रिक्वेन्सीलाई के डिनोट गर्छौँ फ्रिक्वेन्सीलाई एफ ले डिनोट गर्छौँ अब अर्को छ टाइम पिरियड भनेको चाहिँ के हो त वान कम्प्लिट ओसिलेसन गर्नको लागि जति डिस्टेन्स ट्राभल लिनियर डिस्टेन्स जति ट्राभल गरेको थियो त्यसलाई हामीले वेभलेन्थ भन्छौँ भने त्यो वान कम्प्लिट ओसिलेसन गर्नको लागि जति टाइम लाग्छ त्यो टाइमलाई के भन्छौँ हामी टाइम पिरियड भन्छौँ है सो टाइम पिरियड इज डिनोटेड बाइ क्यापिटल
टी अनि टाइम पिरियडलाई अर्को कसरी डिफाइन गरियो त इट इज द रेसिप्रोकल अफ के हो त frequency, फ्रिक्वेन्सी टाइम पिरियड इक्वल्स टु 1 बाई एफ यहाँ छ है दाइ टाइम पिरियड इक्वल्स टु 1 बाई एफ सो टाइम पिरियडलाई हामी के पनि भन्छौँ त reciprocal of frequency. रेसिप्रोकल अफ फ्रिक्वेन्सी गुड अब भेलोसिटी वेभको भेलोसिटी है दुईटा भेलोसिटी हुन्छ एउटा वेभको भेलोसिटी एउटा के हुन्छ एउटा वेभको भेलोसिटी अर्को के को खोइ भनेको त एउटा वेभको भेलोसिटी अर्को के को थाहा भएन एउटा वेभको भेलोसिटी अरु के को थाहा भएन सर पार्टिकलको भेलोसिटी दुईटा भेलोसिटी हुन्छ भनेको हैन त मैले यही बुझेको छैन कि यो कसरी वेभ बन्छ भन्ने कुरा तिमीले अझै मजाले बुझिसकेको छैन कि यो पार्टिकल्सहरु भयो यो पार्टिकल त कसरी भाइब्रेट गर्छ त यो पार्टिकल कसरी भाइब्रेट गर्छ त यसरी माथि जान्छ अप एन्ड डाउन यसो गर्ने हो कि हैन पार्टिकल त यसरी भाइब्रेट गर्ने हो यो अब यो पार्टिकल कहाँ पुग्यो हेर त यो पार्टिकल जब यहाँ पुग्यो हैन यो पार्टिकल कहाँ पुगिरहेछ यो पार्टिकल यहाँ पुगिरहेछ यो पार्टिकल कहाँ पुगिरहेछ यहाँ पुगिरहेछ यो पार्टिकल कहाँ छ यहाँ होला यो पार्टिकल कहाँ छ यहाँ छ यो पार्टिकल कहाँ छ यिनीहरु चाहिँ डाउन पुगिसकेछ यो यहाँ होला यो यहाँ होला यो यहाँ होला यो यहाँ होला यो फेरि पार्टिकल यहाँ आइपुगेको होला यो यसरी आएको होला यो यसरी होला फेरि के हुन्छ अर्को पार्टिकल अर्को यहाँ पुगेको यो यही होला अर्को पार्टिकल यहाँ पुगेको होला भनेपछि यो पार्टिकल त आफ्नो ठाउँमा ओसिलेट गर्छ नि त यो पार्टिकल त के गरिरहेको छ कसरी इमेजिन गर है कसरी ओसिलेट गर्छ त भन्दाखेरि यसरी माथि जान्छ यहाँ आउँछ यहाँबाट यहाँ जान्छ फेरि यहाँ जान्छ फेरि माथि जान्छ यसरी ओसिलेट गर्छ यो पनि के गर्छ त यो पनि के गर्छ त यो पार्टिकल पनि के गर्छ त्यसरी नै ओसिलेट गर्छ यसरी माथि जान्छ यसरी ओसिलेट गरिरहेको छ यसो गर्दा गर्दै के हो त कुनै एउटा टाइममा कुनै एउटा टाइम टी टाइममा के हो त भन्दाखेरि यो पार्टिकल कहाँ पुगिरहेछ यो पार्टिकल कहाँ पुग्यो त यहाँ भएको पार्टिकल कुनै एउटा टाइम टीमा यो पार्टिकल यहाँ पुगेको छ यो पार्टिकल यहाँ पुग्दा यो पार्टिकल यहाँ पुगिरहेछ यो पार्टिकल यहाँ पुगिरहेछ यो पार्टिकल यहीँ छ यो पार्टिकल यहाँ पुग्यो यो यहाँ पुग्यो यो यहाँ पुगिरहेछ यो यहाँ छ यो यहाँ छ यसरी पार्टिकलको पोजिसन कुनै एउटा टाइममा अब यिनीहरूलाई हेर्दाखेरि यो मुभ गर भन्दा कन्टिन्युस हामी के देख्छौँ त यिनीहरू त हामी कसरी मुभ गरिरहेको देख्छौँ त हेर्दाखेरि त यसरी मुभ गरिरहेको अगाडि बढिरहेको देख्दैनौँ यसलाई त के देख्छौँ त यसरी अगाडि बढिरहेको देख्छौँ नि त यसरी यसरी कन्टिन्युस एकैचोटि यिनीहरू मुभ गरिरहेको देखेर त के गर्छौँ त एउटा कन्टिन्युस मुभमेन्ट देखिन्छ भन्दाखेरि यो वेभ कसरी कुदेको देखियो त पार्टिकल चाहिँ यहाँ कुदिरहेको छ पार्टिकल चाहिँ यहाँ कुदिरहेको छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ फेरि के हुन्छ डाउनमा आउँछ डिफ्रेन्ट टाइममा त्यो आफ्नो पोजिसन यसरी चेन्ज गरिरहेको हुन्छ नि त यो पार्टिकल त आफ्नो यो ठाउँमा के गर्छ त्यसरी अप एन्ड डाउन गरिरहेको हुन्छ यो पार्टिकल त आफ्नै ठाउँमा अप एन्ड डाउन गरिरहेको हुन्छ तर यो पार्टिकल यसरी अप एन्ड डाउन यो पार्टिकल अप एन्ड डाउन सबै पार्टिकल अप एन्ड डाउन गर्दाखेरि के हुन्छ त यिनीहरू अप एन्ड डाउन गर्दाखेरि यस्तो एउटा एकैचोटि हेर्दाखेरि के देखिन्छ त एउटा समथिङ इज ट्राभलिङ केही कुरा यसरी ट्राभल गरिरहेको देखिन्छ जसलाई हामी के भन्छौँ त वेभ भन्छौँ हो यो वेभ चाहिँ कसरी कुदेको देखिरहेछ त कुन स्पिडमा यसरी अगाडि बढिरहेको देखिरहेछ त यसलाई भन्छौँ हामी के यसलाई के भन्छौँ हामी वेभ भेलोसिटी यो जुन भेलोसिटीमा वेभ ट्राभल गरिरहेको त यसलाई भन्छौँ वेभ भेलोसिटी भने जुन भेलोसिटीमा यो पार्टिकलले अप एन्ड डाउन गरिरहेको छ जुन भेलोसिटीमा यो पार्टिकलले अप एन्ड डाउन गरिरहेको छ यसलाई चाहिँ भन्छौँ हामी के भन्छौँ यसलाई
पार्टिकल भेलोसिटी पार्टिकल भेलोसिटी के हैन। अब यो तिमीले पोखरीमा पनि त हेर्छौ नि त। सिम्पल एउटा एक्जाम पोखरीमै तिमीले देखिरहेको एक्जाम्पल लिउँ न एउटा। यो यहाँ पार्टिकल छ। अब यहाँ तिमी के देख्छौ त? यसरी एउटा बाहिर गइरहेको वेभ देख्छौ? देख्दैनौ? ढुङ्गा हान्यो भने यसरी केही कुरा बाहिर गएको देख्दैनौ? कि देखेकै छैनौ हौ? देखिन्छ। पोखरीमै लानुपर्ने। एउटा केही कुरा यसरी ट्राभल गरेर देख्दैन बाहिरपट्टि? देखिन्छ सर, देखिन्छ। देखिन्छ नि त। यो बाहिरपट्टि एउटा छाल जस्तो बगेको देखिँदैन त? यो छाल कुन स्पिडमा हो? यो एक्चुअली यो पानी त बगेको होइन नि त। पानी बगेको हो त यो? होइन। यो जुन स्पिडमा यो पानीको यो वेभ बाहिर गइरहेको छ यसलाई भन्छौँ हामी वेभ भेलोसिटी के। दिस इज कल्ड वेभ भेलोसिटी। तर के गर्छ त? यो वेभ ट्राभल गर्दाखेरि यहाँ यो वेभ ट्राभल गर्नु भने त यो प्रत्येक पानीमा आफ्नो यो यहाँ भएको पार्टिकल भाइब्रेट गरेको हो नि त। यो पार्टिकल चाहिँ कसरी भाइब्रेट गर्छ त? यो पार्टिकल त यहाँनिर अप एन्ड डाउन गरेर भाइब्रेट गर्छ। यो पानीमा भएको पार्टिकल जुन अप एन्ड डाउन गरेर भाइब्रेट गर्छ यसलाई चाहिँ भन्छौँ हामी के? पार्टिकल भेलोसिटी। पार्टिकल भेलोसिटी यो चाहिँ हो पार्टिकल भेलोसिटी। पार्टिकलले जुन भेलोसिटीले त्यो आफ्नै ठाउँमा बसेर अप एन्ड डाउन गरिरहेको छ हैन, भाइब्रेसनको ओसिलेट गरिरहेको छ, भाइब्रेट गरिरहेको छ, त्यसलाई भन्छ पार्टिकल भेलोसिटी। तर यसरी पार्टिकलहरू भाइब्रेट गर्दाखेरि जुन एउटा आउटर डिरेक्सनमा चाहिँ जुन डिस्टर्बेन्स ट्राभल गरेको देखिराखेको छ, एउटा यसरी सर डिस्टर्बेन्स ट्राभल गरेर देखिरहेछ, यो डिस्टर्बेन्स ट्राभलको स्पिड चाहिँ भन्छ हामी के? वेभ भेलोसिटी। भनेपछि यहाँसम्म अब वेभ भेलोसिटी भने के रहेछ त भन्दाखेरि अब हामीले यहाँ त अब यो वेभ छ, यो वेभ कसरी ट्राभल गर्छ त भन्दाखेरि यहाँ वेभ यसरी ट्राभल गरिरहेछ कुन भेलोसिटीले? भी भेलोसिटीले। यो भी भेलोसिटीले कुद्दाखेरि यो वेभले यति डिस्टेन्स कति टाइममा ट्राभल गर्यो त? कति डिस्टेन्समा? यति डिस्टेन्स चाहिँ यति डिस्टेन्स भने कुन डिस्टेन्स भन्छौँ भन्दा भाइ? यति डिस्टेन्स हामी के भन्छौँ? वेभलेन्थ। ल्याम्डा वेभलेन्थ भन्छौँ। यति डिस्टेन्स ट्राभल गर्नको लागि जुन टाइम पिरियड लिएको छ त्यो टाइम पिरियडलाई हामी के भन्छौँ त? टी हो हैन। भनेपछि यो भी भेलोसिटीले कुद्दाखेरि त यसले यति डिस्टेन्स चाहिँ भनेको ल्याम्डा डिस्टेन्स चाहिँ कति टाइममा ट्राभल गर्यो त? टी टाइममा। भनेपछि भेलोसिटी इक्वल टु के हुन्छ? डिस्टेन्स ट्राभल अपन टाइम टेकन। अब ल्याम्डा 1/t भने के हो त? रेसिप्रोकल अफ टाइम पिरियड भने के हो त? फ्रिक्वेन्सी। सो v इक्वल्स टु हामी के लेख्यो त? v इक्वल्स टु f इन्टु के भयो त? ल्याम्डा। दिस इज द रिलेसन। यो v भने के हो त? v इज द के हो? v भने के हो? वेभ भेलोसिटी इक्वल टु के हुँदो रहेछ? वेभ भेलोसिटी इक्वल्स टु के हुँदो रहेछ? फ्रिक्वेन्सी कसको? फ्रिक्वेन्सी अफ वेभ इन्टु के हो त? वेभलेन्थ अफ कसको? वेभ। फ्रिक्वेन्सी इन्टु के हुँदो रहेछ त? फ्रिक्वेन्सी इन्टु के? भेलोसिटी इक्वल टु के हुन्छ? फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। त्यसपछि हामीले फेज पढ्यो। फेज भनेको त एङ्गुलर डिस्प्लेसमेन्ट हो कि हैन? कति एङ्गलले त दुईटा पार्टिकल बीचमा डिफरेन्स छ, त्यो दुईटाको डिफरेन्सलाई भन्छ हामी के? फेज। एङ्गुलर डिस्प्लेसमेन्ट। अब टाइप्स अफ वेभ के को आधारमा भन त? पार्टिकल्स कसरी भाइब्रेट गर्छ हैन? वेभको डिरेक्सनसँग परपेन्डिकुलर भएर भाइब्रेट गर्छ कि वेभको डिरेक्सनसँग सेम भएर भाइब्रेट गर्छ? पार्टिकल चाहिँ यो त वेभको डिरेक्सन भयो। अब यहाँ भएको पार्टिकल्सहरु चाहिँ कसरी भाइब्रेट गर्छ त? कसरी भाइब्रेट गर्छ?
इफ द पार्टिकल्स भाइब्रेट कसरी भन त वेभको डिरेक्सनसँग कसरी वेभको डिरेक्सनसँग कसरी थाहा छैन यो के हो त यो त डिरेक्सन अफ वेभ हो यो चाहिँ के भयो डिरेक्सन अफ ओसिलेसन हो कि हैन डिरेक्सन अफ पार्टिकल ओसिलेसन पार्टिकल यो डिरेक्सनमा ओसिलेट गरिरहेछ हेर त पार्टिकलको ओसिलेसनको डिरेक्सन र वेभको डिरेक्सन के भयो perpendicular if the particles oscillates कुन डिरेक्सनमा perpendicular to the direction of the wave पार्टिकल चाहिँ वेभको डिरेक्सनसँग परपेन्डिकुलर भएर ओसिलेट गर्यो भने यस्तो खालको वेभलाई हामी के भन्छौं ट्रान्सभर्स वेभ फर इक्जाम्पलमा कुन वेभ हो लाइट वेभ रिपल्स इन द वाटर पानीमा देखिने जुन रिपल्सहरु छ त्यो घुमाउरो घुम्दै जाने त्यो रिपल्सहरु पनि कुन वेभ रहेछ त ट्रान्सभर्स वेभ त्यस्तै यदि पार्टिकल चाहिँ कसरी ओसिलेट गर्यो भन्दाखेरि जुन डिरेक्सनमा वेभ गइरहेको छ पार्टिकल पनि त्यही डिरेक्सनमा चाहिँ ओसिलेट गर्यो भने यस्तो खालको के भन्छौं हामी यस्तो खालको ओसिलेसन यस्तो खालको वेभलाई के भन्छौं हामी longitudinal wave for example sound wave longitudinal sound wave त के हो त sound wave के हो longitudinal wave so depending upon the direction of vibration of the particles वेभ लाई पनि कति भागमा क्याटेगोराइज गरे त टु भागमा एउटा ट्रान्सभर्स वेभ अर्को के त लंगिट्युडिनल वेभ है त अब ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ त क्रेस्ट र ट्रफ हुन्छ हैन ट्रान्सभर्स वेभमा के प्रेजेन्ट हुन्छ त क्रेस्ट एन्ड ट्रफ प्रेजेन्ट हुन्छ भने लंगिट्युडिनल वेभमा चाहिँ के हुन्छ कम्प्रेसन एन्ड के हुन्छ कम्प्रेसन एन्ड रेयरफेक्सन हुन्छ के हुन्छ अरे कम्प्रेसन एन्ड रेयरफेक्सन लंगिट्युडिनल वेभ चाहिँ के हुन्छ खुम्चिने फेरि फुक्ने लाइक स्प्रिङ जस्तो हुन्छ क्या स्प्रिङ के हुन्छ त खुम्चिन्छ फेरि फिजिन्छ खुम्चिन्छ फिजिन्छ नि त हो यो स्प्रिङ जस्तो गरेर चाहिँ के हुन्छ लंगिट्युडिनल वेभको चाहिँ भाइब्रेसन कस्तो हुन्छ कम्प्रेसन र के हुन्छ त रेयरफेक्सन हुन्छ So there is the presence of compression and rarefaction in the longitudinal wave. There is the presence of crest and trough in transverse wave. त्यसपछि हामीले पढ्यो के रिलेसन बिट्विन के भन त फेज डिफरेन्स एन्ड पार्ट डिफरेन्स पढ्यो हो नि अहिले भर्खर हामीले मैले फेरि रिपिट गर्दियो ठीक छ हेर्दै लैम्डा पार्ट डिफरेन्स हुँदाखेरि फेज डिफरेन्स कति लैम्डा पार्ट डिफरेन्स हुँदाखेरि फेज डिफरेन्स कति 2 पाई हो कि हैन 1 हुँदाखेरि 2 पाई बाइ लैम्डा पार्ट डिफरेन्स x हुँदाखेरि के भयो त फेज डिफरेन्स 2 पाई बाइ लैम्डा टाइम्स x अब हामीले के सपोज गरेछ त पार्ट डिफरेन्स x हुँदाखेरि फेज डिफरेन्स कति मानेछौं हामीले पार्ट डिफरेन्स 5 मानेको छौं त्यही भएर फाइ इक्वल टु कति भयो त 2 पाई बाइ लैम्डा टाइम्स x भनेको के लेख्यो त हामीले 5 So this is the relation between what? Phase difference and path difference. Now we are talking about progressive wave. अब हामी के पढ्दैछौँ त प्रोग्रेसिभ वेभ भनेको के हो त
नाउ वी आर टकिङ अबाउट प्रोग्रेसिभ। तिमीहरूको सिलेबस सुरु भयो है, सिलेबस सुरुमै प्रोग्रेसिभ वेबाट भनेको छ। अब यहाँबाट चाहिँ इक्जाममा क्वेसन सोध्नको लागि सिलेबस सुरु भयो। अहिलेसम्म चाहिँ जस्ट यहाँ चाहिने चिजहरू हामीले मात्रै पढ्दै थियौँ, यहाँ चाहिने टर्म्सहरू पढ्दै थियौँ। वाट इज प्रोग्रेसिभ वे भनेर तिमीहरूलाई सोधिदिन सक्छ। वाट इज प्रोग्रेसिभ वे अनि योसँग रिलेटेड केही क्वेसनहरू जोडेर क्वेसन प्याटर्न यस्तै छ। प्रोग्रेसिभ वेभ भने के हो त भन्दाखेरि प्रोग्रेसिभ वेभ भने के हो, एउटा त्यस्तो वेभ है, अ वेभ जुन वेभ चाहिँ कसरी ट्राभल गरिरहेको हुन्छ भन्दाखेरि विच इज ट्राभलिङ इन अ फरवर्ड डिरेक्सन। जुन वेभ चाहिँ कसरी ट्राभल गर्छ अरे, कसरी फरवर्ड डिरेक्सन विथ के त म्याक्सिमम ट्रान्सफर अफ इनर्जी। एउटा पार्टिकलले अर्को पार्टिकललाई के गरिदिन्छ त, के गरिदिन्छ, आफूमा भएको म्याक्सिमम इनर्जी जति ट्रान्सफर गर्न सक्ने हो त्यो सबै के गरिदिन्छ, ट्रान्सफर गरिदिन्छ। अनि प्रोग्रेसिभ वेभको क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि सुन है, यो प्रोग्रेसिभ वेभको क्यारेक्टरिस्टिक्सहरू हामीले प्रोग्रेसिभ वेभ भन्ने बित्तिकै यो नेचरहरू तिमीहरू बनाइहाल्नु पर्ने हुन्छ क्या। प्रोग्रेसिभ वेभमा के हुन्छ त भन्दाखेरि जस्तै हामी ड्याम्ड ओसिलेसन भन्छौँ क्या। ड्याम्ड ओसिलेसन भन्ने कस्तो भने नि, ड्याम्ड ओसिलेसन भने कस्तो भन्दाखेरि जस्तै तिमीले के गर्यौ भन्दाखेरि स्केल छ नि, स्केल छ कि छैन, रुलर छ नि त, फलामको स्केल थाहा छ तिमीहरूलाई? यस सर। त्यो फलामको स्केललाई बेन्चमा एकपट्टि थिचेर यसरी भाइब्रेट गरिदियो भने के हुन्छ, के हुन्छ त? मजाले उयो हुन्छ, भाइब्रेटै हुन्छ। कसरी भाइब्रेट गर्छ त? अप एन्ड डाउन। ल तिमीले एकछिनसम्म भाइब्रेट गर्दाखेरि कस्तो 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 के पाउँछौ भन त? त्यसलाई भाइब्रेट गरिदेऊ अनि छोड्दाखेरि के पाइराख्छौ त? एकछिनसम्म हेर्दाखेरि सुरुमा के हुन्छ, सुरुमा म्याक्सिमम गर्छ गर्दैन, त्यस पछाडि सेकेन्डमा के हुन्छ, अलिकति घट्छ, फेरि घट्दै जान्छ, सानो सानो हुँदै जान्छ नि त, फाइनल्ली के हुन्छ त, रोकिन्छ। किनभने त्यसको इनर्जी कसले एब्जर्ब गरिदिन्छ त? त्यहाँनिर केही न केहीको फर्ममा के हुन्छ, आइदर तिमीले काठमा राख्दाखेरि काठले एब्जर्ब गरिदिन्छ, अथवा त्यो भाइब्रेसन गर्दाखेरि तिमीले हातले पक्रेको छौ भने हातले एब्जर्ब गरिदिन्छ। त्यसको त्यो भाइब्रेसन गर्दाखेरि त्यसले के गरिरहेको हुन्छ, त्यसको भाइब्रेसनको इनर्जी तिम्रो के गरिदिन्छ त, तिम्रो अरू पार्टिकलले के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ। त्यसलाई भन्छ हामी ड्याम्ड ओसिलेसन। भनेको जुन ओसिलेसन चाहिँ के भइरहेको छ हेर त, यसको म्याक्सिमम डिस्प्लेसमेन्ट के भएर गइरहेछ, यसको म्याक्सिमम डिस्प्लेसमेन्ट के भएर गइरहेछ, हेर न, हेर त, म्याक्सिमम डिस्प्लेसमेन्ट के भएर गइरहेछ, घट्दै गइरहेको छ। म्याक्सिमम डिस्प्ले यसको एम्प्लिट्युडहरू के भइरहेछ त, सबैमा सेम छ त, सबैमा सेम छ एम्प्लिट्युड छैन। ड्याम्ड ओसिलेसनमा एम्प्लिट्युड के हुँदै जान्छ, के हुन्छ, घट्दै जान्छ। तर प्रोग्रेसिभ वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोग्रेसिभ वेभमा चाहिँ यसरी ड्याम्ड हुँदैन, त्यसमा के हुँदैन, वेभ चाहिँ के गर्छ, फ्रीली ओसिलेट गर्छ। सो द्याट कसरी ओसिलेट गर्छ भन्दाखेरि सो द्याट यसको वेभलेन्थ, यसको फ्रिक्वेन्सीहरू के भइरहेको छ त, के भइरहेको छ, कन्स्ट्यान्ट हुन्छ। के हुन्छ अरे, कन्स्ट्यान्ट हुन्छ। अनि यसको जुन एम्प्लिट्युड छ नि त, यो जुन एम्प्लिट्युड छ यो पनि के हुन्छ, सेम भइरहेको छ थ्रुआउट। यो प्रोग्रेसिभ वेभको चाहिँ के हुँदैछ त, प्रोग्रेसिभ वेभको के हुन्छ भन त, एम्प्लिट्युड के भइरहेको छ अरे, कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट भइरहेको छ। सो यो चाहिँ भयो ड्याम्ड ओसिलेसन। यहाँ कन्स्ट्यान्ट छ त छैन नि त, त्यही भएर यो प्रोग्रेसिभ वेभमा परेन। सो प्रोग्रेसिभ वेभ भने चाहिँ के रहेछ त भन्दाखेरि एकचोटि पढ त, अ वेभ विच ट्राभल्स, कताबाट ट्राभल गरिरहेको हुन्छ अरे, फरवर्ड इन द मिडियम। जस्तै यहाँ कतै ट्राभल गरिरहेछ, फरवर्ड अथवा कुनै एउटा रिफरेन्स पोइन्टबाट, कुनै पनि रिफरेन्स पोइन्टबाट अगाडि ट्राभल गरिरहेको छ हैन। अ वेभ
which travels forward in the medium with कसरी त maximum transfer of energy भनेपछि यो पार्टिकलले यो अर्को पार्टिकललाई भाइब्रेट गर्दाखेरि के गर्छ यसको आफ्नो के हुन्छ म्याक्सिमम एनर्जी यसलाई दिन्छ भनेको यहाँ है किन म्याक्सिमम ट्रान्सफर एनर्जी भनेको भन्दाखेरि यहाँ यो 20 जुलले भाइब्रेट गर कतिले यसलाई मैले एनर्जी कति दिएँ 20 जुल 20 जुल यो कहाँ पुग्यो त यहाँ पुग्यो अब यदि यसले पनि यो 20 जुल कसलाई ट्रान्सफर गरिदियो यसलाई ट्रान्सफर गरिदियो भने यो फेरि कहाँ पुग्छ त यो यहाँ पुग्यो यही सेम पुग्छ यसले फेरि के गर्छ यसले फेरि 20 जुल के गर्छ अर्कोलाई दिन्छ दिँदै जान्छ भनेपछि यहाँ चाहिँ के हुन्छ प्रोग्रेसिभ वेमा चाहिँ के हुन्छ देयर इज म्याक्सिमम ट्रान्सफर अफ एनर्जी यदि अनड्याम्पमा के हुन्छ यहाँ 20 जुल हो भने यो एनर्जी के हुन्छ त भाइब्रेसन गर्दा यसले यहाँ केही लस भइहाल्छ क्या अनि यसले के दिन्छ त ल 12 जुल मात्रै देला यसलाई यसले के गर्ला 8 जुल देला ट्रान्सफर गर्ला यसले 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 3 जुल देला यसले यहाँबाट यहाँ ट्रान्सफर गर्दाखेरि 1 जुल देला यो त यही लस भयो क्या यहाँबाट यता ट्रान्सफर गर्ने छैन यही सक्यो भाइब्रेसन यही सक्यो अब यही एनर्जी नपुगेपछि यो भाइब्रेसन गर्दैन यो नगरेपछि यताबाट अरूलाई भाइब्रेसन गर्दैन भनेपछि प्रोग्रेसिभ वेमा चाहिँ के हुँदो रहेछ त प्रोग्रेसिभ वेमा के हुँदो रहेछ देयर इज द म्याक्सिमम ट्रान्सफर अफ के एनर्जी सो प्रोग्रेसिभ वेभको प्रोपर्टिज प्रोग्रेसिभ हुनको लागि के हुन्छ त भन्दाखेरि एम्प्लिट्युड के हुन्छ अरे के हुन्छ कांस्टेंट एम्प्लिट्युड कांस्टेंट of each particle एम्प्लिट्युड अफ इच पार्टिकल इज सेम अब मैले भोलि अब अरू क्लासमा चाहिँ मैले प्रोग्रेसिभ वेभ भन्न बित्तिकै तिमीले के बुझ्नु पर्यो यस्तो बनाउला फेरि यस्तो बनाउला प्रोग्रेसिभ वेभ भन्ने बित्तिकै के हुनु पर्यो यिनीहरूको एम्प्लिट्युड के हुनु पर्यो सेम हुनु पर्यो हैन एम्प्लिट्युड के हुनु पर्यो सेम हुनु पर्यो हैन अनि सबै पार्टिकलले के गर्छ त पिरियोडिक मोसन एक्जिक्युट गर्छ प्रोग्रेसिभ वेभमा भएको सबै पार्टिकलले के एक्जिक्युट गर्छ अरे के एक्जिक्युट गर्छ पिरियोडिक मोसन भनेको बुझ्छौ बुझ्दिन सर बुझ्दैनौ सिम्पल पेन्डुलम पढेनौ जस्तै पिरियोडिक मोसन भनेको कस्तो त भन्दाखेरि यो पार्टिकललाई यहाँ झुन्डाए पछाडि यो के गर्छ त यहाँ तिमीले पुर्याएर यसलाई यहाँ छोडिदियो भने के गर्छ त यो यहाँबाट मिन पोजिसनमा आउँछ यो फेरि यहाँ माथि जान्छ फेरि यो यहाँबाट आउँछ फेरि यो कहाँ जान्छ त यहाँ यसरी नै कन्टिन्युस गरिराख्छ राख्दैन यसरी एउटा सर्टेन पिरियडमा यसले के गर्छ त सर्टेन पिरियडमा के गर्छ त यसले एउटा कम्प्लिट ओसिलेसन गरिराख्छ सो यस्तो खालको मोसनलाई भन्छ हामी के गर्छ पिरियोडिक मोसन भन्छौँ अब यसमा के हुन्छ त हेर प्रोग्रेसिभ वेभको अरू प्रोपर्टिज भने के हो त भन्दाखेरि कुनै पनि पार्टिकल के हुँदैन रेस्टमा कम्प्लिट रेस्टमा बस्दैन एकचोटि भाइब्रेट भएपछि त्यो पार्टिकल के भइराख्छ ओसिलेट गरिराख्छ है दिज आर सम प्रोपर्टिज अफ के हो त प्रोग्रेसिभ वेभ तिमीलाई वाट इज प्रोग्रेसिभ वेभ भने तिमी के भन्छौ लु भन त अ प्रोग्रेसिभ वेभ्स आर दोज वेभ्स विच ट्राभल्स फरवर्ड इन अ मिडियम विथ कसरी अरे कसरी म्याक्सिमम ट्रान्सफर अफ एनर्जी फ्रम वान पार्टिकल टु एनदर पार्टिकल एउटा पार्टिकलबाट अर्को पार्टिकललाई कसरी म्याक्सिमम ट्रान्सफर अफ एनर्जी गरेर चाहिँ वेभ कसरी ट्राभल गरिरहेको छ वेभ ट्राभल इन फरवर्ड डिरेक्सन भने यस्तो खालको वेभलाई हामी के भन्छौँ त के भन्छौँ हौ प्रोग्रेसिभ वेभ बोला न बोला अब हामी के निकाल्दैछौँ भन्दाखेरि इक्वेसन अफ प्रोग्रेसिभ वेभ इक्वेसन अफ प्रोग्रेसिभ वेभ
इक्वेसन अफ प्रोग्रेसिभ वेभ निकाल्दैछु। हेर यो पार्टिकल चाहिँ अब यो वेभ चाहिँ कसरी बनाउँछ भन्दाखेरि यो प्रोग्रेसिभ एउटा वेभ प्रोग्रेसिभ वेभ बनाऊ। इक्वल नदेखिन सक्छ है। यसको यो प्रोग्रेसिभ वेभको एम्प्लिट्युड कति छ त? यो एम्प्लिट्युडलाई हामी कति भनौँ त? यसलाई के भनौँ हामी? ए अब यहाँ हेर पार्टिकल के छ त? यहाँ हुँदाखेरि पार्टिकल के भइरहेछ? पार्टिकल अहिले केमा छ? पार्टिकल केमा छ? रेस्टमा छ है त। अहिले रेस्टमा छ भन्नुको अर्थ यो पार्टिकलले ओसिलेट गरेको छ? पार्टिकलले ओसिलेट गरेको छ? छैन, छैन नि त। अब यो यहाँ हेर त, यो पार्टिकललाई ओसिलेट गर्यो भने यो के गर्छ? यो पार्टिकल त यहाँबाट माथि पुग्छ हैन? यो पार्टिकल यहाँबाट फेरि के हुन्छ? यहाँ आउँछ, यो फेरि यहाँ जान्छ, फेरि यहाँ आउँछ भने यसरी ओसिलेट गरिराख्छ राख्दैन आफ्नो ठाउँमा गर्छ। यो ओसिलेट गर्दाखेरि यसले के गर्छ? आफ्नो नियरबी नजिकको पार्टिकललाई पनि के गर्छ? नजिकको पार्टिकललाई पनि के गर्छ त? भाइब्रेसन ल्याउँछ। यसले अर्को भाइब्रेसन ल्याउँछ, यसले अर्को ल्याउँछ, जसले गर्दाखेरि यो सबै ओसिलेट गर्दाखेरि के हुन्छ? अ वेभ इज फर्म्ड। कस्तो वेभ? दिस वेभ इज अ प्रोग्रेसिभ वेभ इज फर्म्ड व्हिच इज ट्राभलिङ इन वेयर? व्हिच इज ट्राभलिङ इन फरवर्ड डिरेक्सन। यो कुन डिरेक्सनमा? लेट्स से एक्स, पोजिटिभ एक्स एक्सिसतिर मुभ गरिरहेको छ। यो कता अरे? पोजिटिभ एक्स एक्सिसतिर मुभ गरिरहेको छ। यो वेभ पोजिटिभ एक्स एक्सिसको डिरेक्सनमा वेभ मुभ गरिरहेको छ। अब यो पार्टिकल हेर त, सर्टेन टाइम पछाडि यो पार्टिकल त के हुन्छ? आफ्नो यो ठाउँबाट चेन्ज भएर जान्छ नि त। यो ठाउँबाट के गर्छ? यो पार्टिकल के गर्छ? ओसिलेट गरेर जान्छ। अब यो ओसिलेट गर्नु भने जस्तै तिमीहरूलाई मैले म यहाँ पार्टिकल बनाउँछु, तिमीहरूले नबुझेको कारण एउटा पनि हुन्छ यहाँ है त। यो तिमीहरूले क्लास पहिला पनि पढाइछौ नि त। यो चक्काको बाहिरपट्टिको डिस्टेन्सलाई हामी के भन्छौँ त? यसलाई के गर्छौँ भन त? यो बाहिरपट्टिको लेन्थलाई हामी के भन्छौँ? सर्कमफेरेन्स भन्दैनौँ। अब यसलाई हामीले टुक्र्यायौँ भने यसलाई के लिनियर बनाउन सकिँदैन? यसरी सकिन्छ नि त कन्भर्ट गर्न, सकिँदैन? यसलाई मैले 10 सेन्टिमिटरको एउटा डोरीलाई 10 सेन्टिमिटरको डोरीलाई मैले यो सर्कल बनाएँ भने यो बाहिरपट्टिको यो सर्कलको लेन्थ कति हुन्छ? यो बाहिरपट्टिको सर्कलको लेन्थ कति हुन्छ? यही 10 सेन्टिमिटर मैले गोलो बनाएँ भने भन त। टेन सेन्टिमिटरको डोरीले गरेको 10 सेन्टिमिटर। त्यही त यहाँनिर जस्तै अब यो पार्टिकललाई हेर, पार्टिकल त ओसिलेट यहाँ गर्ने हो। अब मैले यो पार्टिकललाई यहाँ भनिदिन्छु अहिले यहाँ। अब यो पार्टिकल यहाँबाट ओसिलेट गर्दाखेरि अर्को ठाउँको पार्टिकल त केमा हुन्छ भन त? रेस्टमा हुन्छ नि त। यो पार्टिकलले अर्को पार्टिकललाई ओसिलेट गराउँछ, त्यो पार्टिकलले अर्को पार्टिकललाई ओसिलेट गराउँछ, त्यो पार्टिकलले अर्को पार्टिकललाई ओसिलेट गराउँछ। यसरी नै जाँदै गर्छ भनेपछि यो पार्टिकल चाहिँ कुनै एउटा टाइममा, कुनै एउटा टाइम टी टाइममा, सपोज मानौँ कुन टाइममा अरे? टी टाइममा यो पार्टिकल चाहिँ कहाँ पुग्यो त भन्दाखेरि कुनै एउटा पार्टिकल चाहिँ यहाँनिर छ। जब यो पार्टिकल यहाँनिर छ, यो पार्टिकल भर्खर के गर्न आँटिरहेछ? जब यो पार्टिकल यहाँ पुग्यो, यो पार्टिकल के गर्न आँटिरहेछ? मेन पोजिसनमै छ। यो पार्टिकल कहाँनिर छ? मेन पोजिसनमै छ। भनेपछि यो दुईटा पार्टिकल बिचको पार्ट डिफरेन्स कति छ होला हेर त? यो दुईटा पार्टिकल बिचको पार्ट डिफरेन्स हामी के मानौँ? यो दुईटा पार्टिकल बिचको पार्ट डिफरेन्स हामी के मानौँ त? एक्स। र यो दुईटा पार्टिकल बिचको फेज डिफरेन्स हामी के मानौँ? फेज डिफरेन्स कति हुन्छ त? 5 हो कि हैन?
अब तिमीहरूले इक्वेसन पढ्थ्यौ यसरी तिमीले एउटा स्टेटमेन्ट पढाउँथ्यौ नि त यो लाइन इक्वेसन भनेको जस्तै y इक्वल्स टु 2x माइनस 2x प्लस 3 लेख्यो भने यो कसको इक्वेसन हो भन त यो लाइनको इक्वेसन हो कि हैन कसको इक्वेसन हो यो लाइनको अब तिमीले यसलाई सल्भ गर्यो भने यो x र y को पोइन्ट कहाँको दिन्छ त यो y भनेको डिस्प्लेसमेन्ट हो कि हैन y को पोजिसन दिएको हो नि x र y ले के दिन्छ पोजिसन दिँदैन बुझ्दैन हो मैले भनेको तिमीले बुझेको छैन होला सर कहाँ इन्टरसेक्ट भएर गएर त्यहाँको पोइन्ट दिन्छ यो लाइन हो यसको इक्वेसन कति हो त y इक्वल्स टु 3 हो यो y इक्वल टु 3 हो कि हैन यो y इक्वल्स टु 1 2 3 y इक्वल टु 3 हो भने यसले के दिन्छ त यसले त डिफरेन्ट ठाउँको पोइन्ट निकाल्नु यहाँबाट सक्दैनौ भन त यो पोइन्टको नाम के हो 1,3 यो कति हो 2,3 यो के हो 3,3 नेसी यहाँबाट हेर त यो लाइनको नाम कति हुन्छ त y इक्वल्स टु कति भयो 3 यसले चाहिँ y इक्वल टु 3 भनेको इक्वेसन हो कसको यो लाइनको भनेपछि यो इक्वेसनबाट तिमी के गर्छौ त कुनै पनि तिमीलाई x दियो भने तिमीलाई कुनै पनि ठाउँको कुनै पनि पार्टिकलको तिमीले के निकाल्न सक्छौ पोजिसन निकाल्न सक्छौ हैन यो लाइनमा भएको तिमीले के गर्छौ त पोइन्ट निकाल्न सक्छौ जस्तै क्लास 10 मा तिमीले लोकस पढेको हो कि हैन लोकस पढेको हो कि हैन त हो सर लोकसले के दिन्छ त्यो पोइन्टहरु कसरी हिँडिराख्छ त्यसको बाटो दिने हो कि हैन यहाँ पनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि टाइममा यो पार्टिकलहरुको त पोजिसन डिफरेन्ट हुन्छ कुनै पनि टाइममा कुनै अर्को पार्टिकल कहाँनेरि छ यो पार्टिकल कहाँ छ यो पार्टिकलको पोजिसन निकाल्न पर्यो भने कुनै पनि टाइममा यो पार्टिकलको पोजिसन कति हुन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट पोजिसन कति हुन्छ यो निकाल्न पर्यो भने यसलाई डिस्प्लेसमेन्ट हामी y भन्छौं यो डिस्प्लेसमेन्ट कति छ त यो डिस्प्लेसमेन्ट निकाल्न पर्यो भने नाउ वी आर गोइङ टु फाइन्ड आउट द डिस्प्लेसमेन्ट इक्वेसन अफ दिस प्रोग्रेसिभ वेभ यो कुन वेभ हो तिमीहरु थाहा पाउँछौ क्लास के अरे तिमीले म्याथमा पढेको छैनौ साइन वेभ कस वेभ भनेर कतै पढेको थियौ के छैन हैन पढेको छ the displacement equation of the wave is यो भनेको यस्तो खालको यो जुन वेभ छ नि यो वेभ भने चाहिँ साइन वेभ हो क्या तिमीहरुको यो कुन वेभ अरे कुन वेभ हो साइन वेभ साइन वेभ भनेको कसरी भन्दा यहाँ म यसरी बुझाउँछु ल साइन वेभ भनेको फेरि हो यो के हो त हाम्रो x हो कि हैन यो के हो त यो के हो y हो कि हैन त जो भन न म भन्छु तिमीलाई थाहा छ भने यो भन होइन भने होइन भन्दियौ के साइन वेभ भनेको मैले y इक्वल्स टु मलाई यो y निकाल्नु छ तर x फंक्सन चाहिँ मेरो के हो त साइन थीटा हो साइन थीटा अब यो थीटा चाहिँ यो तिम्रो x को ठाउँमा चाहिँ के आएको तिम्रो x को ठाउँमा के आएको छ
एक्स ठाउँमा के आयो थीटा यो 0 यो 90 यो 180 यो 270 यो 360 यो हो नि त एक्स मा हो किन अब यतापट्टि वाइ मा मैले यतापट्टि यहाँ 1 बनाएँ 1 यो त ग्राफ हो नि त मेरो यो 2 ल हेर त तिमी sin 0 हाल त कति आउँछ sin 0 हाल sin 0 हाल y कति आउँछ sin 0 हाल्दाखेरि थीटा 0 हुँदाखेरि थीटा 0 आउँदाखेरि थीटा 0 हाल्दाखेरि sin y कति आयो भन त थाहा छैन जिरो हाल कति टाइम लाग्यो त भन्नु पनि यार यसरी भन्दा हामी भोलि पनि सक्दैनौँ त नि sin 0 इक्वल टु कति हुन्छ 0 sin 90 91 यहाँ भयो पोइन्ट 90 हुँदाखेरि y कति 90 हुँदाखेरि y को भ्यालु कति आयो 0 हुँदाखेरि 0 90 हुँदाखेरि कति आयो त 1 प्लट गर्न आउँछ नि 90 हुँदाखेरि 1 अनि 180 हुँदाखेरि 0 0 270 हुँदाखेरि -1 -1 360 हुँदाखेरि 0 0 यो के भयो त त्यसो भए यहाँ त यसलाई बनाउँदा जोडा त पोइन्ट के भयो त यो हेर त है कहाँबाट गइरहेछ यो ओरिजिनबाट कहाँबाट गइरहेछ कहाँबाट गयो ओरिजिनबाट हो यसरी ओरिजिनबाट जान्छ नि यो वेभ के हो त के हो साइन वेभ यसलाई कस वेभको पनि हेरिहाल पछि फेरि कस वेभ कस्तो हुन्छ भनेर बुझ्ला ल कस वेभको पनि हेर कस थीटा ल कसको 0 हाल त कति आउँछ 1 कसको 0 हाल 1 कसको 90 हाल 0 0 कसको 180 हाल -1 -1 कसको 270 हाल 0 कसको 360 हाल 1 1 अब यसलाई जोड यहाँ दुईटा वेभ छ नि हो किन दुईटा वेभ छ कि छैन दुईटा वेभ हुँदाखेरि अब म तिमीलाई फेरि यहाँ बुझाउँछु ठ्याक्क लगाएर साइन वेभ यो भनेको साइन यो ब्ल्याक भनेको साइन वेभ हो कसरी चिन्यौ साइन वेभ कहाँबाट जाँदो रहेछ ओरिजिनबाट जाँदो रहेछ कस वेभ भनेको हेर कहाँबाट गयो कतिबाट गयो कहाँबाट गयो 1 बाट माथिबाट गयो भनेपछि यहाँ ल्याग भइरहेको छ यति ल्याग भइरहेछ यतिको डिफरेन्स आयो नि यिनीहरूकोमा आयो जति बेला साइन 0 छ त्यति बेला कस वेभ कति छ त 1 कस वेभ यहाँ छ साइन कति भएको बेला कस वेभ 0 आएको छ हेर त कति कस हेर न कस 0 भएको बेला साइन कहाँ पुग्यो त यहाँ पुगेन कस यहाँ 0 भएको बेला साइन कहाँ पुग्यो त म्याक्सिमम पुगेन भनेपछि यिनीहरू बिचमा कतिको फरक भयो त हेर त यतिको ल्याग छैन छ नि ल्याग छ कि छैन Yes, sir. यो पार्ट डिफरेन्स हो कति एंगलको फरक छ कति एंगलको फरक छ 90 degrees. यहाँ हेर त 90 को भएन 90 को फेज भएन Yes, sir. कि बुझ्दैन 90 को फेज भनेको जब यो हेर नि यो 90 मा छ पार्टिकल के छ अर्को यहाँ मिनमा छैन भनेपछि यो दुईटाको बिचमा फेज कतिको भयो त 90 को फेज भयो क्या फेज डिफरेन्स हैन पार्टिकल बिचको फेज डिफरेन्स कति भयो फेज डिफरेन्स कतिको भयो 90 को यो कुन वेभ रहेछ भन्न सक्छौ साइन वेभ हो किन ओरिजिनबाट स्टार्ट भएको ओरिजिनबाट गइरहेको छ ल प्रोग्रेसिभ वेभको इक्वेसन मैले आज बनाइन अब यति बुझाउँदै टाइम भयो साइन वेभ र कस वेभ अर्को होमवर्क तिम्रो के हो त भन्दाखेरि साइन वेभ
कस वेभ हेर, कोसाइन वेभ, साइन वेभ, कस वेभ हैन, अनि फेज यति पढेर हो यतिसम्म। ल अर्को क्लासमा अब हामी के गर्छौँ त, इक्वेसन अफ प्रोग्रेसिभ वेभ पढ्छौँ। ल प्रोग्रेसिभ वेभ है। ल Okay, sir. आजलाई यति हो क्लास। थ्याङ्क यू। Thank you, sir.